Cosmos Global Preschool, now in Darjeeling, a first of its kind preschool with child-centric infrastructure, trained teachers and latest teaching aids. Admissions open from playgroup to class 4. For further details, call us at 9734569974 or visit our website www.cosmospreschool.com. Every sub-operators of Darjeeling United Cable Operators Association are requested to pay their monthly subscription directly to the office of the associations from June 2020, failing which the association will immediately come into action. Secretary, Darjeeling United Cable Operators Association. Respected members of Darjeeling United Cable Operator Association are requested to pay their monthly subscriptions in time. Your cooperation is highly expected. नमस्कार, म अलिसा सुब्बा हाइलाइट्स अफ द डेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको सभा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको सभापतित्वमा स्थानीय होटलमा बसेको थियो भने सभालाई ब्रान्च प्रवक्ता प्रभाकर ब्लोनले सञ्चालन गरेका थिए। उक्त सभामा दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाको प्रमुख उपस्थिति रहेको थियो भने सभामा गोरामोमो केन्द्रीय समितिका सदस्यहरू किशोर गुरुङ, एमजे सुब्बा, वीरेन लामा, हिमालयन प्लान्टेसन वर्कर युनियनका कार्यकारिणी अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामाको साथमा दार्जिलिङ ब्रान्च अन्तर्गत 13 वटा समष्टिका सदस्यहरू पनि उपस्थित रहेका थिए। दुईटा बजारलाई चाहिँ एकदमै कडा रूपले लकडाउन गरेको छ। त्यहाँको सङ्घ समाज 5वटा 6वटा सङ्घ समाज मिलेर अलिक विहत जग्गामा परेकोले गर्दाखेरि गाडी लिएर आउँदा अलिक मार्ग पर्ने अनि अलिकति स्वास्थ्य पनि ठिक नभएकोले त्यहाँ उहाँ आउनु सक्नु भएन र म चाहिँ अलिकति यहाँ नजिक भएकोले गर्दा। नमस्कार, विशेष आज धेरै समय पश्चात हामी दार्जिलिङ ब्रान्च जिएनएलएफ पार्टीको श्रीमान अजय एडवर्डजीको अध्यक्षतामा आज हामीले एउटा जरुरी सभा बस्यौँ अनि आजको सभामा लकडाउन अवधिको जुन जिएनएलएफ पार्टीको गतिविधि थियो, हामीले गर्नुपर्ने जति पनि सेवा गर्नुपर्ने कुराहरू थियो अनि त्यो सबै कुरोलाई चर्चा परिचर्चा लामो गरियो अनि पहाडको स्थायी समाधान विषयवस्तु पनि लामो चर्चा परिचर्चा भयो अनि सांगठनिक कुराहरू पनि चर्चा परिचर्चा भए बापत दार्जिलिङ ब्रान्च को जुरिडिक्सनमा पर्ने हुनाले हामीले माननीय निरज जिम्बाज्यूलाई दार्जिलिङ ब्रान्चको एउटा पोलिटिकल एडभाइजरको रूपमा हामीले आज सर्वसमितिले उहाँलाई हामीले चयन गर्यौं अनि आजको चर्चा परिचर्चामा जिएनएलएफ पार्टीको आउँदो दिनमा के कस्तो भूमिका रहन्छ र त्यसमा दार्जिलिङ ब्रान्चले हामीले कुन भूमिका निभाउनु पर्छ त्यसको लागि हामीले धेरै गहन चर्चा परिचर्चा 13 वटा समष्टिलाई लिएर अनि अन्य भातृ संगठनलाई लिएर हामीले गर्न सफल बन्यौं अनि आजको सभामा विशेष गरेर हाम्रो यो जुन अहिले रिलिफ जुन मेटेरियल बाँड्ने कार्यक्रम छ अनि यो हेभी रेनफलको समयमा जिएनएलएफ पार्टीको के कस्तो भूमिका रहन्छ र हामीले के कस्तो गर्ने, जनताको अगाडि हामीले कस्तो सेवा दिनुपर्ने एउटा जिएनएलएफ पार्टी जिम्मेवारी पार्टीको रूपमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसमाथि चर्चा परिचर्चा गर्यौं। यो विषय वस्तु लिएर चाहिँ अहिले हाम्रो ब्रान्च प्रवक्ताले यो सबै कुरो खुलासा गर्नुहुनेछ र हाम्रो जुन सेवाको काम छ, जुन जनतालाई पुर्याउनु पर्ने हामीले सहयोग पुर्याउनु पर्ने छ त्यसलाई हामी कन्टिन्यू राख्नेछौँ र यस विषयवस्तु लिएर चाहिँ हाम्रो ब्रान्च प्रवक्ता ब्लोन सरले कुरा गर्नुहुनेछ। जय गोर्खा सबैलाई। र आज धेरै अन्तराल पछाडि दार्जिलिङ ब्रान्च जिएनएलएफको एउटा म्याराथन मिटिङ भयो जसमा सबै हाम्रा प्रतिनिधि रहेका थिए। शाखा प्रशाखाका प्रतिनिधिहरूदेखि लिएर हाम्रो यस भातृ संगठनका प्रतिनिधिहरू सबैजना उपस्थित भएका थिए र तपाईहरुलाई विगत दिनमा याद छ जिएनएलएफ पार्टी ले दार्जिलिङ हाम्रो सब डिभिजनमा साथसाथै हाम्रो अन्य भागहरूमा यो कोभिडको महामारीमा जे जस्तो रिलिफ हामीले पुर्याउन सक्यौं त्यो पुर्यायौं अनि पुर्याउँदै जानेछौं र त्यसमा तपाईलाई सर्वविदित भएको कुरा हो। र अब
रेनी सिजन पनि आइसक्यो, वर्षायाम पनि निकै आइसक्यो र हामीले महसुस गर्यौं पहिला सालभन्दा योपालि पानी पनि ज्यादा भएको हामीले महसुस गर्यौं र यसैलाई ध्यानमा राख्दै हामीले आज के निर्णय लिएको छौं, हाम्रा अध्यक्ष अजय एडवर्ड, दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको निर्देश अनुसार आजको हाउसले के पारित गरेको छ भने हामीले तार्पोलिन मोटामोटी 2000 तार्पोलिन चाहिँ हामीले मोटामोटी तयार गरेर ल्याइसकेका छौं अनि यदि सर्टेज भएको खण्डमा अन्य तार्पोलिन फेरि आउनेछ र हामीले एउटा कमिटी पनि बनाएको छौं जुन कमिटीमा रिपोर्ट गरेर निरीक्षण गरेर यदि जहाँ पहिरो जान्छ त्यहाँनिर चाहिँ तुरन्तै रिलिफ पठाउने हामीले चाँजो मिलाएको छौं र त्यस सँगसँगै हामीले जेसीबी को पनि व्यवस्था गरेका छौं। भोलि जेसीबी आउनेछ र जहाँनिर जेसीबीले सोर्नु पर्ने आवश्यकता छ त्यहाँ हामी अगावै रिलिफ पुर्याउँदा गएर सोर्न दिने हामीले निधो लिएका छौं। त्यसबाहेक अन्य अब जे जति सहयोगको हातहरू हामी बढाउन सक्छौं त्यसप्रति हामी सदैव अग्रसर रहने आजको हाउसले यही कुराहरू पारित गरेको छ। भनिन्छ नि जोश अनि जागर देखाउने कुनै उमेर अनि समय हुँदैनन् भनेर यस्तै उदाहरण पेश गरेका छन् सुखे माने भन्ज्याङ पोबुङ आलुबारीका 93 वर्षीय रसफुल राइनीले। लकडाउनको समयमा पनि फ्याँकिएको सरसामानबाट विभिन्न प्रकारको सजाउने सामानहरू तयार गरेर घरमा सजाएर राखेका छन्। वृद्ध अवस्थामा घरको एक कुनामा बसेर बिताउने समयलाई रसफुल राइनीले विभिन्न प्रकारको सजावटी सामान तयार गरेर समयलाई सदुपयोग गरिरहेकी छिन्। यसै विषयबारे उनले थप जानकारी पनि दिएका छन्। ए कति वर्ष पुग्नु भयो तपाईँ? 93 पुग्नु भयो। यो तपाईँले बनाउनु भएको लकडाउन भरि बनाउनु भएको आफै बनाउनु आफै बनाउनुहुन्छ कि अरूले पनि सघाउँछ तपाईँलाई? सघाउँदैन, भित्रै म एक्लै बसेर बनाइरहन्छु, अरूले देख्दैन। यस्तो कसले जान्छ? अरू के बनाउनु भएको छ यो सजाउने बाहेक? अरू सिलाइ बुनाइहरू, स्वेटरहरू, टोपीहरू सबै यो जुन चाहिँ बुन्ने काम हुन्छ सबै गर्नुहुन्छ? बुन्ने कामहरू। तपाईँको परिवारमा कतिजना छ तपाईँको आफ्नो छोराछोरी चाहिँ? मेरो नानीहरू हजुर नानीले भने 12 जना तपाईँको है? र 12 जनाबाट तपाईँको पुरा परिवारमा 100 जना यहाँ भन्नु हुँदैछ सबै। गोरामुमो दिल्ली शाखा युवा एकाइका सभापति अर्पण भुजेलले प्रेस विज्ञप्ति मार्फत दार्जिलिङ शाखा गोराना संयोजक लक्ष्मी जोशीको पहलमा अनि गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको आर्थिक सहयोगमा लाखौं कोशिशपछि दार्जिलिङ चौरस्ता निवासी प्रभात गुरुङको परिवारको साथमा 2 सालको छोरी देशको राज्य महाराष्ट्रबाट सुरक्षित घर फर्कन सफल भएका छन् भने मङ्पु निवासी छेवाङ तामाङ, फुक्चिरिङ चियाकामा निवासी रिवज गुरुङ अनि तुङसुङ रोड जवाहर बस्ती निवासी सञ्जीव लामालाई हवाई मार्गद्वारा घर ल्याएको जानकारी दिएका छन्। नमस्ते, जय गोर्खा। म प्रभात गुरुङ, दार्जिलिङ चौरस्ता निवासी। लकडाउनको कारणले गर्दा म अनि मेरो परिवार दीक्षा गुरुङ लगायत मेरो सानो नानी र मेरो दिदी भाइ बहिनीहरू महाराष्ट्र पुणेमा फँसेको थियो र कसैको पनि हेल्प नपाउनेको कारणले गर्दा हामीले सयौं कोसिस गर्दा पनि कसैबाट हेल्प नपाउनुको कारणले गर्दा हामी त्यहाँबाट निस्किन सक्षम भएको थिएनौं। तर हिजोको दिनमा जिएनडब्ल्यू दिल्ली ब्रान्च अध्यक्ष लक्ष्मी जोशीजीको कोसिसको कारणले र उहाँको सहयोगको कारणले गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले हाम्रो ब्याङ्क एकाउन्टमा 10,000 रुपियाँ सहयोग राशि हालिदिनु भयो र हामी उहाँलाई मनबाट धन्यवाद दिन्छौँ र हाम्रो परिवारहरूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई कि हाम्रो लागि यत्रो मूल्य राशि तपाईँले पठाइदिनु भयो। हामीलाई जानी नजानी पनि धेरै धेरै धन्यवाद छ सर तपाईँलाई। धन्यवाद। जय गोर्खा। जय गोर्खा, जय सुभाष। म अर्पण भुजेल, दिल्ली युवा एकाइ प्रेसिडेन्ट। विशेष गरी तपाईँहरूलाई यो भिडियो मार्फत म सानो जानकारी दिन चाहन्छु है। हाम्रो गोर्खे दाजुभाइहरू अझै पनि देश प्रदेशमा है फसिरहनु भएको छ र तीमध्ये अहिले भर्खरै केही दिन अगाडि हामीलाई हाम्रो नारी सङ्गठनका दिदी हाम्रो लक्ष्मी जोशीज्यूलाई फोनमा है उहाँहरूले हेल्प माग्नु भएको थियो प्रभात गुरुङज्यूले
र उहाँहरू महाराष्ट्रमा फसिनु भएको थियो है। उहाँहरू आउने व्यवस्था उहाँहरूको थिएन, ट्रेनको पनि धेरै क्यान्सलहरू भयो, टिकटहरू क्यान्सल भएर उहाँहरू आउन सक्नुभएको थिएन र उहाँले धेरै राजनीतिक दलहरूलाई हेल्प माग्नु भएको रहेछ। तर कसैले पनि उहाँहरूलाई हेल्प नगर्दाखेरि है हाम्रो नारी सङ्गठनका हाम्रो लक्ष्मी जोशीज्यूको नम्बर पाउनु भएर उहाँलाई फोन गर्नुभएछ र उहाँलाई फोन गर्ने बित्तिकै है उहाँले पनि हाम्रो लक्ष्मी जोशीज्यूले पनि हाम्रो सेन्ट्रल कमिटीका श्रीमान अजय एडवर्डज्यूलाई जानकारी दिनुभयो र अजय एडवर्डज्यूलाई लेटर मार्फत पनि उहाँले चिठी पनि काट्नुभयो है। र उहाँले अजय एडवर्ड सरले पनि है उहाँहरूको एकाउन्ट नम्बर मागेर है उहाँहरूलाई 10,000 रुपियाँ एकाउन्टमा ट्रान्सफर गरिदिनु भयो र उहाँहरू आज 24 तारिकको दिन जो 5 जना परिवारहरू है आज उहाँहरू बागडोग्रा एयरपोर्ट पुगिसक्नुभयो र उहाँबाट हामीलाई फोन मार्फत उहाँहरूले बताउनु भयो। हामी बागडोग्रा एयरपोर्ट पुग्यौँ र उहाँहरू अहिले भानुभवनमा बस्नुभएको छ र उहाँ तीमध्ये है अब कतिजना उहाँ तुङसुङको हुनुहुँदो रहेछ र कोही फुपचिरिङ चिया स्टेटको र चौरस्ताको यी 3 जग्गाको हाम्रो दाजुभाइहरू हुनुहुन्छ है। उहाँ प्रभात गुरुङ, दीक्षा गुरुङ र सञ्जीव तामाङ, छेवाङ तामाङ, रिवस गुरुङ र एकजना सानो नानी छ है। नानीहरूको अब नाम म बताउन चाहदिनँ र उहाँहरूले अजय एडवर्ड सरलाई धेरै धेरै धन्यवाद पनि दिनुभएको छ है। उहाँहरू राम्रोसँगले घर पुग्नुभयो र हाम्रो साथसाथै हाम्रो नारी सङ्गठनका दिदी लक्ष्मी जोशीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनुभएको छ है। उहाँहरूले हामीलाई फोन मार्फत उहाँहरूले जनाउनु भयो हामी राम्रोसँगले पुग्यौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर उहाँहरूले हामीलाई मेसेज पनि दिनुभयो र हामी पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यसरी नै हाम्रो पार्टीबाट है अब राम्रो कामहरू गर्नु पाऊँ र यसरी हाम्रो दाजुभाइहरूलाई आपद विपद परेकोमा हामी धेरै हेल्प गर्न सकौँ भन्ने हामी पनि आशा राख्छौँ र अझै आउँदो दिनहरूमा पनि हामी यसरी नै राम्रो कामहरू गर्नेछौँ। म यति भन्दै मेरो यो सानो वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष। सोनादा गुप्त परिवार कोरोनाको युद्धमा सफल भएर सकुशल घर फर्किएको एक सदस्यले पत्रकारहरूलाई सम्बोधन गर्दै सबैको मेडिकल रिपोर्ट नेगेटिभ आएको छ भनी जानकारी गराएका छन् भने सोनादा एकीकृत समाजका सभापति दङ्ला भुटिया अनि सल्लाहकार प्रवीण सुब्बाको नेतृत्वमा सोनादा पचेङ क्षेत्रका शान्तिरानी उच्चतर माध्यमिक विद्यालयदेखि पञ्चायत अफिससम्म समाजका सदस्यहरूले सेनिटाइज गर्ने कार्य पनि गरेको बताएका छन्। यसरी नै हामी है पश्चिम बजार समाजका है सचिवजीसँग है कुराकानी गरिरहेको छौँ र आज हजुरको जुन यो गाउँमा है भर्खरै मात्रै अब एउटा कोरोना सङ्क्रमणले गर्दा मान्छे त्रासित भएको थियो र उहाँहरू सकुशल घर फर्केपछि है आज जुन सोनादा एकीकृत समाजद्वारा यो सेनिटाइजिङ गर्ने काम गरिरहेको छ है त्यस विषय के भन्न चाहनुहुन्छ? र आज सोनादा क्षेत्रीय एकीकृत प्रगति समाजबाट नेतृत्व गरेर श्री प्रदीप सुब्बाले हाम्रो गाउँमा सेनिटाइज गर्ने जो महान कार्य गरेको छ यसमा समाजको पक्षबाट यस एकीकृत समाजलाई मुरी धन्यवाद लगायत प्रत्येक जनताबाट उहाँलाई अझ धन्यवाद चढाउँदछौँ। अनि यसमा हजुरहरूलाई थाहा छ कि पचेङमा एक पोजिटिभ केस भएको थियो। यसले गर्दाखेरि यो रोगभन्दा बेसी चाहिँ यहाँ चाहिँ अब मान्छेमा हताश फैलिएको थियो। यतिसम्म कि एकअर्कामा बोल्ने एकअर्कामा सम्पर्क गर्ने चलनधरि हटिसकेको थियो। यति साह्रो त्रास फैलाइदियो। रोगभन्दा बेसी यहाँको मान्छे चाहिँ त्रासित भइसकेको छ र यो त्रासितमा मैले के सुने भने पचेङको मान्छे सुनादै जाँदा पनि भाग्थ्यो अरे। यसै उसमा मैले पनि यो फेस गर्नु पाएँ कि म गत सोमबारको दिन म सुनादा गएको थिएँ। सधैँ बोल्ने मेरो साथी मसँग चाहिँ पुनाबाट पनि हल्लो हाई गर्ने मान्छेले पनि मलाई
मैले बोलाउँदा पनि ऊ नदेखेको जस्तो गरेँ। द्याट मिन्स हामी पश्चिमको जो रेड जोन जो घोषित गरेको छ त्यहाँबाट उहाँलाई के हो त्रासित बनिसकेका रहेछन् भन्ने हामीले अनुभव गरेको छौँ। यस उसले आज यो पश्चिममा जुन चाहिँ रोगी थियो पोजिटिभ पाएको थियो आज ऊ पूर्ण रूपले स्वस्थ बनिसकेको छन्। यसले गर्दाखेरि अब हाम्रो यो रेड जोनलाई केही सहुलियत दिएर ग्रिन जोनमा नामाङ्कन गरिदियोस् भन्ने हामी पश्चिम समाजबाट हजुरहरूलाई र आज यहाँ सोनादाको 19वटा एकीकृत समाजबाट चाहिँ यहाँ सबै भाइहरूबाट चाहिँ यहाँ समाज सेवा अहिलेको जुन कोभिड-19 को विषय लिएर जुन समस्या भइरहेछ यसमा उहाँहरूले तलदेखि नै पश्चिम तलदेखि नै दुवैपट्टि यहाँ शान्तिरानी स्कुल अनि यहाँ प्राइभेट स्कुल सेन्ट पिटर स्कुल अनि उँभोतिर पनि भएको अन्य स्कुलहरू छन् उहाँतिर पनि उहाँहरूले गएर चाहिँ यो जुन सेनिटाइज गर्नु हुँदैछ र यसमा चाहिँ पञ्चायत अफिसमा भयो त्यहाँ माथि पाइन रिज भन्ने स्कुल सेन्ट पिटर्स जुनियर स्कुल त्यतातिर सबैको सुरक्षाको निम्ति चाहिँ उहाँहरूले राम्रोसँग यो सेनिटाइजहरू गरिदिनु हुँदैछ र यसमा चाहिँ उहाँहरूको अभियान चाहिँ रहेछ आफू बाँचौँ अनि अरूलाई पनि बचाउँ र सरकारको नियम अनि कानुनलाई पनि पालन गरौँ भन्ने उहाँहरूको यो एकदमै राम्रो जुन गाउँ समाजप्रतिको सोचाइ मानवप्रतिको जुन सोचाइ छ यो चाहिँ एकदमै उहाँहरूले मुरी धन्यवाद पाउने कार्य गरिरहनु भएको छ र यस्तै यो जुन 19 समाज एकीकृत समाजले जुन यो काम गर्नुभएको छ यसमा हाम्रो तर्फबाट गाउँहरूको तर्फबाट पाठशालाको तर्फबाट धेरै उहाँहरूलाई हृदयबाटै धन्यवाद ज्ञापन गर्छौँ अनि अन्य समाजहरूले पनि यो क्लिपहरूलाई हेर्नु भएको छ भने यस्तै कामहरू कार्यहरू तपाईँहरूले पनि गरिदिनुहोस् र कति समाजहरूले गरि पनि रहनु भएको छ र यसरी नै हामी अब पहाडको मान्छे चाहिँ बाँचेर सुरक्षित हुनु परेको छ अन्य अरू कुनै उपाय नै छैन र यति भन्दै मेरो यो सानो कुरालाई धन्यवाद सहित शेष गर्दैछु। नमस्कार, मेरो नाम प्रदीप सुब्बा सोनादा एकीकृत समाजको तर्फबाट आज हामीले जुन चाहिँ पचङ बजारमा यो कोभिड-19 को एउटा उसले गर्दाखेरि सिम्टम्सले गर्दाखेरि यहाँनिर कोभिड-19 को केस भएको कारणले गर्दा आज हाम्रो समाजको तर्फबाट हामीले यो सेनिटाइजको कामहरू गर्नु उपस्थित भयौँ र सेनिटाइज काम गर्दाखेरि सम्पूर्ण समाज एसएजी आइसिडिएसहरूले पनि सघाउनु भएको छ, हामीलाई साथ दिनुभएको छ। त्यसमा हाम्रो सोनादा एकीकृत समाजको तर्फबाट उहाँहरूलाई धेरै हाम्रो तर्फबाट बिन्ती चढाएर हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ र जुन चाहिँ कोभिड-19 को जुन चाहिँ सिम्टम्सले भएर जुन परिवार गुप्त परिवार यहाँनिर पहिला लगेर जाति भएर यहाँनिर उपस्थित घरमा फेरि फर्केर आएको छ। अहिले आज उहाँहरूको 13 दिन पुग्यो र यो जग्गालाई चाहिँ पचङ क्षेत्र सोनादा एरियालाई चाहिँ यहाँनिर अब विभागले अथवा हेल्थ विभागले अनि हाम्रो कानुन विभागले चाहिँ यो सोनादा एरियालाई चाहिँ ग्रिन जोन रेड जोनलाई हटाएर ग्रिन जोन बनाइदियो भने चाहिँ यो जग्गा चाहिँ सामान्य हुने थियो भनेर हामी जागृति समाजको तर्फबाट अनि म पचङ बजारको एउटा लिम्बू सुब्बा ट्राइबल सोसाइटीको प्रेसिडेन्टको तर्फबाट उहाँहरूलाई धेरै नमस्कार गर्दै बिन्ती गर्दछु। र आज जति पनि सेनिटाइजको काम भयो, प्रथम आज यो पालि यो पानीको मौसमले गर्दाखेरि हामीले शान्तिरानी स्कुल, हाई स्कुल, प्राइमेरी स्कुल, डल्फिन स्कुल, पञ्चायत अफिस के अरे यो सेन्ट पिटर्स स्कुल पाठशालाहरूलाई गर्दै गाउँमा जति गर्दै आएर 4 जग्गा क्वारेन्टाइन सेन्टर जहाँ छ त्यसलाई पनि हामीले सबै वरिपरि राम्रोसँगले कभर गरेर सेनिटाइज गरेर
हामी आज यहाँ यो जग्गामा फेरि आइपुगेको छौँ। अझै फेरि अब हामी फेरि गाउँलाई, यो एरियाको गाउँलाई, यो अप्पर पचेङ नन्दगाउँ एरियालाई चाहिँ फेरि सेनिटाइज गरेर माथि नाल्चो सर्वजनिक स्कुलसम्म पुगेर चाहिँ स्कुललाई पनि सेनिटाइज गरेर चाहिँ आज हामी बिदा लिनेछौँ। र जसले जुन संस्थाहरूले हाम्रो सोनादा एकीकृत समाजलाई सघाउनु भयो, उहाँहरूलाई चाहिँ हामी एकीकृत समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद। Cosmos Global Preschool, now in Darjeeling, a first-of-its-kind preschool with child-centric infrastructure, trained teachers and latest teaching aids. Admissions open from playgroup to class 4. For further details, call us at 9734569974 or visit our website www.cosmospreschool.com. Every sub-operators of Darjeeling United Cable Operators Association are requested to pay their monthly subscription directly to the office of the associations from June 2020, failing which the association will immediately come into action. Secretary, Darjeeling United Cable Operators Association. Respected members of Darjeeling United Cable Operator Association are requested to pay their monthly subscriptions in time. Your cooperation is highly expected. समष्टि युवा मोर्चाका सदस्यहरूले विगत केही दिन अघि जीटीए क्षेत्रको त्रिवेणीमा कोभिड अस्पताल सफलतापूर्वक सञ्चालित भएकोमा जीटीए चेयरम्यान अनित थापालाई धन्यवाद दिँदै पहाडलाई कोरोना मुक्त बनाउन चेयरम्यान लागि परिरहेको साथै पहाडलाई उहाँ जस्तो व्यक्तिको खाँचो छ भन्दै उहाँको सोचलाई कदर गर्दै सदैव साथ रहनेछौ भनेका छन् भने सम्पूर्ण कोरोना योद्धाहरूलाई पनि धन्यवाद दिएका छन्। नमस्कार। सर्वप्रथम त हामी गोर्खा जनमुक्ति मोर्चा सुनादा पश्चिम समष्टिको युवा एकाइद्वारा हजुरहरूलाई हार्दिक स्वागत एवं अभिनन्दन टक्राउँदछौँ र हजुरहरूलाई यहाँ एउटा निम्ताएको एउटा कारण चाहिँ हाम्रो हजुरहरू समक्ष एक दुईवटा कुरा राख्ने हाम्रो विचार भएकोले गर्दाखेरि हजुरहरू समक्ष हामी एक दुई कुरा राख्न अघि आइरहेको छौँ। र सर्वप्रथम त हजुरहरूलाई विदित भएकै कुरो हो, अहिले कोभिड-19 कोरोना भाइरसले हाम्रो दार्जिलिङ पहाडलाई मात्रै आफ्नो नकारात्मक प्रभावमा नपारेर सम्पूर्ण विश्वलाई नै आफ्नो चपेटमा लिइसकेको छ। यस्तो डरलाग्दो विकटिलो अवस्थामा हाम्रो दार्जिलिङ, हाम्रो पहाडमा कोभिड-19 हस्पिटलको एउटा उद्घाटन हुन, हाम्रो कोभिड-19 हस्पिटलको पहाडमा स्थापना हुन एउटा हाम्रो गोर्खा जनमुक्तिको मोर्चाको एउटा सफलता मात्र नभएर हाम्रो सम्पूर्ण दार्जिलिङ पहाडको नै एउटा यो ठुलो सफलता हो। अनि यस विषयमा हामी पूर्ण विश्वस्त पनि छौँ र दार्जिलिङ पहाडमा यस्तो हस्पिटल स्थापना गरिदिनु भएकोमा, उद्घाटन गरिदिनु भएकोमा हाम्रा जीटीए चेयरम्यान अध्यक्ष भनौँ श्रीमान अनित थापाज्यूलाई हामी गोर्खा जनमुक्ति मोर्चा सुनादा पश्चिम समष्टिको एकाइद्वारा हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य श्रीमान महेन्द्र प्रधानज्यूद्वारा साथै हाम्रो गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिद्वारा साथै गोर्खा जनमुक्ति मोर्चा हाम्रा समष्टि सभासद श्रीमान समान रावतजीको तर्फबाट पनि हामी हजुरहरूलाई धन्यवाद दिन लागिरहेको छौँ। र हजुरहरूलाई पनि बित्तिँदै हो कि अहिले यो एउटा पहाडमा मात्रै यो कोरोना कोभिड-19ले नराम्रो प्रभाव नपारेर सम्पूर्ण विश्वलाई नै चपेटमा लिइसकेको छ भने हाम्रो अनित थापाज्यूद्वारा हाम्रो दार्जिलिङ पहाडमा पनि यस्तो हस्पिटलको उद्घाटन हुन धेरै ठुलो सफलता हो। र उहाँले यो कोरोना भाइरसको ग्राउन्ड लेभलदेखि नै पहिलादेखि नै सर्वप्रथमदेखि नै जब यसले यो भाइरसले हामीलाई दार्जिलिङमा प्रभाव पारे त्यस समयदेखि नै हाम्रा संक्रमणको असर अनित थापाज्यूले ग्राउन्ड लेभलदेखि नै एउटा साधारणभन्दा साधारण जनता सर आफ्नो योगदान प्रदान गर्नुभएकोमा उहाँलाई यसमा पनि हामी उहाँको यस सराहनीय कार्यलाई पनि हामी गोर्खा जनमुक्ति मोर्चा युवा एकाइको तर्फबाट हार्दिक स्वागत र उहाँलाई बधाई टक्राउन चाहन्छु। र उहाँको तर्फबाट आउने दिनहरूमा पनि यस्तै
राम्रा राम्रा सकारात्मक पक्षहरू दार्जिलिङ पहाडमा भित्रिरहोस् भन्ने उहाँलाई हामी आगामी दिनहरूको निम्ति एउटा शुभकामना पनि प्रस्तुत गर्दछौँ। अनि हुन त काम गर्दै जाँदाखेरि राम्रो नराम्रो सबै प्रकारको प्रतिक्रियाहरू झेल्नुपर्छ। अन्त यही प्रतिक्रियाहरूलाई नै हामीले तलमाथि पारेर हाम्रो जीवनलाई अघि बढाउने काम गरि नै रहनुपर्छ। जस्तै एउटा सुन्तलाले पनि फल्दाखेरि त्यो सधैँ झुकेको हुन्छ, त त्यो सुन्तलालाई फलेर त्यसले हामीलाई फल दिँदा पनि त्यो सुन्तलाले हेर्नुहोस् त कति आहतहरू सहनुपर्छ। जस्तै कसैले त्यसलाई ढुङ्गाले हिर्काउँछ, कसैले त्यसलाई लात्रोको झट्टारोले हान्छ, कसैले त्यसको हाँगा च्यात्ने कोसिस गर्छ, तर त्यो सुन्तलाले कहिले पनि फल्ने क्रममा छोड्दैन नि। त्यस्तै प्रकारले हाम्रो अनित थापाज्यूलाई पनि उहाँले यस्तो सराहनीय कार्य गर्दा गर्दा पनि यता वरपरबाट नकारात्मक प्रभावहरू उहाँले सहिरहनुपर्छ। तर हामी पूर्ण विश्वास छौँ कि जसरी त्यो सुन्तलाले थुप्रै घातहरू सहेर पनि फल्ने क्रममा छोड्दैन, त्यसरी नै हाम्रो अनित थापाज्यूले पनि भविष्यमा यस्तो थुप्रै नकारात्मक प्रभावहरूलाई पनि केही सराहनामा नि यस्तो दार्जिलिङ पहाडमा सत्कर्ममा लागेर, सत्मार्गमा लागेर, सद्विचारमा लागेर उहाँले यस्तो सराहनीय कार्यहरू सदावर्ती गरिरहन्छ भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा सुनादह पश्चिम समष्टिको युवा एकाइद्वारा पूर्ण विश्वास पनि प्रदान गर्दछौँ। धन्यवादको अर्को क्रममा हामी हाम्रो बङ्गाल सरकार जसले दार्जिलिङ पहाडमा यो कोभिड-19 को हस्पिटलको उद्घाटन गरिदिनु हुने एउटा पर्मिसन उहाँले दार्जिलिङ पहाडमा प्रदान गरिदिनु भयो र हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट बङ्गाल सरकारलाई पनि आन्तरिक हृदयबाट पनि मुरी धन्यवाद टक्राउँदछौँ। धन्यवादको क्रममा हाम्रो अर्को स्वास्थ्य विभाग सुनादह स्वास्थ्य विभागले मात्र नभएर सम्पूर्ण दार्जिलिङ स्वास्थ्य विभागले नै यस कोभिड-19 मा जो पीडित व्यक्ति विशेषहरू हुन्छ उहाँहरूलाई ग्राउन्ड लेभलदेखि नै आफ्नो सेवा दिएर मानवताको एउटा उदाहरण योगदान दिनुभएकोमा उहाँहरूलाई पनि हामी गोर्खा जनमुक्ति युवा मोर्चा एकाइको तर्फबाट हार्दिक धन्यवाद टक्राउँदछौँ। साथै अन्तमा फेरि हाम्रा अनित थापाज्यूलाई दार्जिलिङ पहाडमा यस्तो कोभिड-19 हस्पिटल उद्घाटन गरिदिनु भएकोमा फेरि हामी उहाँलाई कोटि नमन टक्राउँदै हामी हाम्रो तर्फबाट गोर्खा जनमुक्ति मोर्चा सुनादहको तर्फबाट हार्दिक धन्यवाद टक्राउँदछौँ। अन्तमा धन्यवाद ज्ञापनमा जस्तै हाम्रो अन्तमा हामी अन्तमा आइसकेका छौँ धन्यवाद कार्यक्रमको र धन्यवादको अन्तिम कार्यमा हामी हाम्रा सम्पूर्ण दार्जिलिङ पहाडका सम्पूर्ण मिडियाकर्मीहरूलाई साथै हाम्रा यस्तो विकटिलो अवस्थामा पनि दिनरात एक बनाई हाम्रा खटिदिने हुने हाम्रो सम्पूर्ण प्रशासन पक्षहरूलाई अनि यसरी नै आफ्नो अमूल्य योगदान दिने हुने हाम्रा अग्नि मिसन विभागका दाजुभाइ दिदीबहिनीहरूलाई लगायत हाम्रा पहाडका सम्पूर्ण गाउँ समाजका व्यक्ति विशेषहरूलाई अहिले यस कोभिड-19 लाई जित्नका निम्ति अघि बढिदिनु भएकोमा र कोभिड-19 बिमारीहरूलाई सहयोग पुर्याइदिनु भएकोमा र हेला होचो नराखी उहाँहरूलाई आफ्नो मनमा राखेर उहाँहरूलाई सेवा गरिदिनु भएकोमा हामी सम्पूर्ण पहाडको सम्पूर्ण विभागलाई हामी गोर्खा जनमुक्ति मोर्चा सुनादह एकाइको तर्फबाट धेरै धन्यवाद टक्राउँदछौँ। हुनसक्छ यो धन्यवाद कार्यक्रममा सायद थुप्रै पक्षहरू छोडिने गयो होला र उहाँहरूलाई पनि हामीले हृदयमा राखेर उहाँहरूको सहयोग र योगदानलाई हामीले हृदयमा राखेर हामी गोर्खा जनमुक्ति युवा एकाइ तर्फबाट धेरै धन्यवाद टक्राउँदै यो आजको यो धन्यवाद कार्यक्रम हामी यसमा नै समाप्त गर्न लागेका छौँ। धन्यवाद, नमस्कार। विगत सन् 1955 सालमा श्रमिक आन्दोलनमा शहीद हुनेहरूलाई क्रमाक्पा श्रमिक संगठनका नेता सुनिल राईले श्रद्धाञ्जली दिँदै लकडाउन अवधि श्रमिकहरूलाई बगानले 90% हाजिरा मासिक वेतन नदिएकोले जोइन्ट फोरमले आन्दोलन गर्ने पत्रकारहरूलाई जानकारी दिँदै चुनावको समयमा मात्र नेताहरूले श्रमिकहरूलाई सम्झाउने गर्छन् तर श्रमिकहरूको गुनासो किन नदेखेको भनी दुःख व्यक्त पनि गरेका छन्। नमस्कार। आज सर्वप्रथम हामी दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियन क्रमाङ्क श्रमिक सङ्गठनको पक्षबाट 25 जुन 1955 आजकै दिन जुन मार्गस्टोक चियाबारीमा
श्रमिकको विभिन्न मागहरू लिएर आन्दोलन भएको थियो। त्यो आन्दोलनमा शहीद हुने 6 जना श्रमिकहरूप्रति हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ र आज हामीले पार्टी अफिसमा पनि एक कार्यक्रम सानो गऱ्यौँ र शहीदहरूलाई श्रद्धाञ्जली दियौँ र उक्त आन्दोलनमा जति पनि प्राण गुमाउने श्रमिकहरू छ ती श्रमिकहरूकै बदौलत उनीहरूकै बलिदानले गर्दाखेरि आज हामीमा जुन 1951 को लेबर एक्ट छ त्यो लेबर एक्ट बनिन सफल भयो अनि हामीलाई धेरै कुरोको सुविधा हामीले प्राप्त गर्न सक्यौँ। सुत्केरी खर्च 3 महिना बराबरको बोनस अनि यो सबै लिएर अनि धेरै कुराहरू आज प्राप्त भएको छ। अनि त्यो आन्दोलनले एउटा दिशानिर्देश एउटा देखाएको थियो जसमा कि श्रमिकहरू टुक्रा टुक्रा भएर जब आन्दोलन गर्छ भने त्यो आन्दोलन कहिले पनि सफल हुँदैन, तर श्रमिकहरू एक भएर यदि अगाडि आएर आन्दोलन गर्छ भने त्यो आन्दोलनले चाहिँ सफलता प्राप्त हुन्छ भनेर त्यहीँदेखि हामीलाई बुझाउँदै आएको थियो र आज हामी पनि त्यही बाटोमा अपनाएर हामीले गइरहेका छौँ र जोइन्ट फोरमको पक्षबाट हामीले आन्दोलनहरू गरिरहेका छौँ। र आज विशेष गरी भन्न पर्दाखेरि यी चियाबारीहरूमा धेरैवटा विसङ्गतिहरू भएर गएको छ है। सरकारले यो जुन कोभिड-19 को जुन लकडाउन पिरियड थियो त्यो लकडाउन पिरियडमा श्रमिकहरूलाई मात्रै काम गर्नुपर्छ भनेर जुन नोटिफिकेसनहरू केन्द्र सरकारले 11 तारिक 5 महिना 2020 मा होम अफेयर्सबाट नोटिफिकेसन गर्यो 50% लाउनुपर्छ भनेर। अनि राज्य सरकारले पनि नोटिफिकेसन गरेको छ 3/4/2020 मा है 50% काम गर्नुपर्छ भन्ने। यसले अन्याय भएको बुझ्दा बुझ्दै पनि हाम्रा श्रमिकहरू चियाबारीमा खट्न बाध्य भए। बाध्य किन भए भन्दाखेरि चियाबारीको जुन श्रमिकहरूको जुन रोजी तलबहरू छ त्यो अहिले आउँदाखेरि धेरैवटा टी गार्डनमा दिनुपर्छ भनेर लकडाउन पिरियडको दिनुपर्छ भनेर गभर्मेन्टले नोटिफिकेसन गरेको भए तापनि पाएको छैन। यो धेरै दुःख लाग्दो कुरो छ र सरकारले पनि यसलाई कुनै पहल गरेको छैन। आज सारा इन्डियाको उद्योग धन्दाहरू बन्द हुँदाखेरि श्रमिक टी गार्डनको मात्रै स्पेसियली इङ्गित गरेर टी गार्डनको श्रमिकहरू चाहिँ 50% काम गर्नुपर्छ भनेर यो जुन अर्डर नोटिस गरे यो एकदमै चियाबारी श्रमिकहरूमाथिको अत्याचार हामी मान्दछौँ। अनि जुन यो रोजी तलबहरू छ श्रमिकहरूको यो अहिलेसम्म दिएको छैन, यो त झट्टै दिनुपर्छ भनेर हामी माग गर्दछौँ। अनि जोइन्ट फोरमको पक्षबाट पनि हामी अब चाँडै नै एउटा बैठक बसेर यो आन्दोलनतर्फ लाग्नेछौँ। अनि विशेष गरी जिटिए मार्फत चियाबारीको श्रमिकहरूको जुन अवस्था अवहेलना हेरेर चियाबारी श्रमिकहरूको जुन उयो छ है आर्थिक स्थितिलाई हेरेर जुन फन्ड कलेक्सन गरिएको छ चियाबारीलाई इङ्गित गरेर त्यो फन्ड कलेक्सन गरेको कुनै पनि चाहे जिटिए तर्फबाट होस् म्यानेजमेन्टको तर्फबाट होस् कुनै पनि कुरो गरेर जिटिएले यो झट्टैभन्दा झट्टै प्रोभाइड गर्नुपर्छ श्रमिकहरूलाई। कति फन्ड उठेको छ के छ कसो छ हामी त्यसमा छैनौँ, किनभने धेरैवटा श्रमिकहरूको जुन बगानमा अहिले हालत बत्तर भएको छ। धेरैवटा टी गार्डनले खर्च दिएको छैन, तलब दिएको छैन। ती श्रमिकहरूले के खाँदैछ? 2 किलो प्याज 3 किलो चामल कुनै केले त श्रमिकहरूको परिवार चल्दैन। तर अहिले धेरैवटा श्रमिकहरू अस्तव्यस्त भएर गएको छ। यसलाई मध्यनजर राखेर जिटिएले चाँडो पहल गर्नुपर्छ। अर्को कुरा जुन 2017 को जुन आन्दोलन अवधिको हामी पार मागिरहेका छौँ यो स्टेट गभर्मेन्टलाई पनि हामीले पत्रचार गऱ्यौँ, जिटिएलाई पनि मागिरहेका छौँ। 2017 आन्दोलन अवधिको जुन उयो छ जुन राशि छ आन्दोलन अवधिको जुन रोज तलबहरू छ यसको कमसेकम 50% भए पनि श्रमिकहरूलाई दिनु पायो भने श्रमिकहरूलाई धेरै नै राम्रो हुन्छ। अर्को कुरो के छ भनेदेखि धेरैवटा टी गार्डनहरू अहिले बन्द अवस्थामा छ तर खोल्ने कसैको पहल छैन। यहाँ धोत्रे कलेज भ्यालीमा फौलाई पास भयो, फौलाई दिँदैछ तर धेरैवटा श्रमिकहरूले फौलाई पाएको छैन, क्राइटेरिया पुगेन के भएन के भन्छ। अर्को कुरो यो सिङ्ला टी एस्टेट बन्द भएको 7-8 महिना भयो होला, त्यो सिङ्ला टी एस्टेटको खोल्ने अझै कसैले पहल गर्दैन, न जिटिएले गर्छ न राज्य सरकारले। यो श्रमिकहरूलाई चाहिँ के भोटको मिसिन मात्रै बनाउने? अब आयो इलेक्सन आयो एमएलए को
अब श्रमिकहरूको नाम गरेर दुनियाँभरको नेताहरू अहिलेदेखि कराउन थालिहाल्यो। श्रमिकहरूले पनि यो बुझ्नुपर्छ कि श्रमिकको तागत चाहिँ दार्जिलिङको लोकसभा होस् या विधानसभा होस्, त्यसमा सबभन्दा ठुलो भोटको तागत चाहिँ श्रमिकहरूको छ। श्रमिकहरू छ अनि श्रमिकहरूको डिपेन्डेन्ट गरेर 3-4 लाख श्रमिकहरू पुग्छ यहाँ टी गार्डनमा, र त्यही भोटको आधारमै नै यहाँ चुनाव जितेर जाने गर्छ सबैले। तर चुनाव जितेर गएपछि उनीहरूले कुनै पनि कुरो श्रमिकहरूको पक्षमा गरेको छैन। अहिले हेर्नुहोस्, बगानमा हेल्थको सुविधा कहीँ पनि छैन। अब कोरोना लागिरहेछ, श्रमिकहरू बगानमा हिँडिरहेको छ, एमएलए चुप, एमपी चुप, सबै चुप भएर त्यसो त हुँदैन, जिटिए चुप भएर हुँदैन। उनीहरूले त्यसको विरोध गर्नुपर्ने हो। यो 50% किन निकाल्छौ? यिनीहरूलाई के को फेसिलिटिज दियौ तिमीले? जिटिएले एउटा गाइडलाइन पनि गरेको थियो, 24 घण्टा एम्बुलेन्स दिनुपर्छ कुनै के भनेर। कहाँ छ त्यो? कुन चाहिँ बगानमा छ 24 घण्टा एम्बुलेन्स? र यो सबै कुरोको विसङ्गति भएर श्रमिकहरूको अहिले एकदम हरिबिजोग छ। अहिले जो कोरोनाको फैलावट जुन छ, कोरोनाको फैलावट दिन 2 गुणा रात 4 गुणा बढ्नु थाल्यो। अहिले महाराष्ट्र उतिर हेर्नुहोस्, दार्जिलिङमा पनि भित्री केसहरू बढेकै छ। टी गार्डनतिर यदि फैलिनु थाल्यो भने त्यहाँ क्लोज भिलेज हुन्छ, त्यहाँ क्लोज भिलेज। एकजनालाई लाग्यो भने थुप्रोलाई सर्ने त्यहाँनिर धेरै सुगम अवस्था हुन्छ। अब यसको लागि सरकारले अहिलेसम्म कुनै पनि पदक्षेप लिएको छैन। टी गार्डनको एउटै बगानमा पनि राम्रोसँगको एम्बुलेन्स छैन अहिलेसम्म। यो अन्याय र अत्याचारको बिचमा श्रमिकहरू पिसिएर आज आन्दोलन गर्न पर्दैछ र हामी भन्छौँ सबै एक भएर यो सबै जुन हामीमाथि शोषण भएको छ, अत्याचार भएको छ, यो माथि आन्दोलन गर्नु जरुरी छ। त्यसले गर्दा जोइन्ट फोरमको पक्षबाट पनि हामी सिपिआरएम ट्रेड युनियनको पक्षबाट पनि सबै श्रमिकहरूलाई आह्वान गर्दछौँ, यो 25 जुनको आन्दोलनलाई आधार बनाएर हामी सबैलाई आह्वान गर्छौँ कि सबै एकजुट भएर जुन हाम्रो भावी आन्दोलनहरू छ, मिनिमम वेज छ, बन्द बगान खोल्नुपर्ने छ, यो भाइरसको प्रकोपहरूदेखि मानिसहरूलाई बचाउनु सबै लागि पर्नुपर्छ भन्ने हामी सबैलाई यहाँबाट आह्वान गर्छौँ। अनि फेरि पनि हामी यो 25 जुन 1955 सालको जुन घटना थियो, यो घटनामा परेर शहीद भएका श्रमिकहरूलाई श्रद्धाञ्जली दिँदै सबैलाई एकतामा आएर अघि बढिदिने र हाम्रो यो मुद्दाहरूलाई छिनाफाना गर्नको लागि सबै अघि आएर लडिदिने हामी आह्वान गर्दछौँ। धन्यवाद। फोरमले आन्दोलन गर्दाखेरि सबै फोरमको सदस्यहरूको हामी बात सुन्छौँ है। हाम्रो अब थुप्रो छ, यहाँ पाहाडमा पनि 7वटा दलको अब हामी श्रमिक सङ्गठनहरू एकजुट छौँ। हामी शीघ्रै बसेर एउटा चकआउट गर्छौँ, के गर्नुपर्छ है। चकआउट गरिकन अब तय गर्छौँ हामी कुन हिसाबले जानुपर्ने। अहिले नै म यो भन्ने सक्दिनँ। 30% जुन दिन्छु भन्ने जुन तलबहरू छ, तनखाहरू, हामी त बसेन तर साथीहरू बस्यो है। 30% जुन तनखा तलबहरू दिनुपर्छ भने चाहिँ लकआउट अवधिको, लकडाउन अवधिको। अहिले अब मेरोमै छ एकजना साथी छ जो होटलमै काम गर्छ, ती साथीले अहिलेसम्म अब त्यो पाएकै छैन। 30% उसले पाएकै छैन भनेदेखि अब यस्तो त थुप्रो छ होला होटलहरू, कतिजना मालिक दार्जिलिङमा छैन। 1 तारिकदेखि खोल्नै पर्छ, ठिकै हो, तर टुरिस्ट कहाँबाट ल्याउने कुरा त्यहाँ पनि छ नि। त्यसको लागि सुगम व्यवस्था गर्नु पर्यो। स्क्रिनिङ टेस्ट हुन्छ होइन, कोरोना भाइरसको जुन क्वारेन्टाइन सेन्टरहरूको वृद्धि, क्वारेन्टाइन हस्पिटलको अब प्रोसेसहरू जिटिएले चलाउनु पर्यो। तब अब उयसहरूलाई पनि सजिलो हुन्छ, टुरिस्टहरूलाई पनि त्यहाँ जाँदाखेरि सेक्योर फिल हुनु पर्यो नि। त्यो सेक्योर फिल हुने जुन व्यवस्था छ, त्यो वातावरण बनाउनु पर्छ जिटिएले, तब त आउनु सक्छ टुरिस्ट। नत्र भने अब साह्रै छ। जुन चाहिँ सहमत छौँ यसमा चाहिँ दिँदैछ। कतिवटा बगानमा त अब लकडाउन अवधिको पनि कतिवटामा अलिअलि दिँदैछ, तर म्याक्सिमम बगानमा यो दिएको छैन। यसको लागि चाहिँ हामी माग गरेको धेरैवटा म्याक्सिमम म्याक्सिमम भन्नुहोस् न। अब जस्तै 80-90% त दिएकै छैन नि। कतिवटा मात्रै अब कतिमा 500-1500 यस्तोहरू दिन चाहिँ दिएको छ भन्ने सुनिँदैछ। त्यो पनि अथेन्टिक उयो त अहिलेसम्म आएको छैन। अन्त यो विषयमा छ। मारेबुङ चियाबारी गुम्बाडाँडा गाउँका समाजद्वारा निर्माण गरिएको क्वारेन्टाइन सेन्टरमा बसेका व्यक्तिहरूको हाल बुझ्न क्वारेन्टाइन सेन्टर प्रतिनिधि अनुप राणा, संगम थापा, प्रणेश थापा एकान्तवासमा गएका थिए।
15 दिन भयो यहाँ आएर हामी आएको 14 दिन भयो यहाँ बाटो पनि झर्नु पाएको छैन ऊ बाटो हेरी यसरी बसिरहेको छ जानु पनि पाएको छैन के भन्छ रे घटेछ म चरण मारिबुङ चियाबारी गुम्बा गाउँ 2 समाजका मनोकामना अनि सूर्यज्योति समाजको नानीहरू बाहिर आएर बसेका छन्। यिनीहरू बाहिरदेखि आएको आज 16 दिन भयो। 16 दिनमा यहाँका दुवै समाज अनि धेरै मान्छेहरूले क्वारेन्टाइन बस्ने नानी भाइ बहिनीहरूलाई धेरै सहयोग पुर्याएको छ, जसमा म अनि हाम्रो युवा वर्गबाट सर्वप्रथम गाउँका दाजुहरूप्रति धेरै कृतज्ञ छु किनभने युवाहरूभन्दा उहाँहरू धेरै नै यस क्वारेन्टाइन सेन्टरको निम्ति धेरै नै कार्य उहाँहरूले गर्नुभएको छ। त्यसै कारण उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। विशेष गरी जो पनि यहाँ खट्नुभएको दाजुहरू, हामीभन्दा ज्यादा उमेरको दाजुहरू छ, उहाँहरू धेरै खट्नुभएको कारणले गर्दा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी गुम्बा गाउँमा भएका एसएसजी ग्रुपले यहाँ क्वारेन्टाइन बस्ने भाइ बहिनी नानीहरूलाई धेरै सहयोग पुर्याउनु भएको छ हरेक क्षेत्रमा। साथसाथै आशा वर्कर अनि हेल्थ डिपार्टमेन्टका दिदीबहिनीहरूले यहाँ आएर उहाँहरूको कार्य प्राय गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो एकजना भानिजको बाबा देहान्त भएकोमा उहाँ घरमा जानु पाउनु भएन। उहाँले आफ्नो क्वारेन्टाइन दिनमा अन्तिम दिन जो अन्त्येष्टि कार्यक्रमको अन्तिम दिन पनि उहाँले सो कार्यक्रममा हिस्सा लिन पाएन। त्यसमा हामी उहाँलाई र उहाँको परिवारप्रति भन्न चाहन्छु कि अब नेक्स्टमा उहाँ जो गर्नुहुन्छ उहाँको घर परिवारले गर्छ होला भन्ने आशा गर्दैछौँ। र भविष्यमा यस्तो यदि कार्य भए दुवै समाज अनि जो पनि यस्तो कार्यक्रममा सम्मिलित भएको मान्छेहरूसँग कुरा गरेर यस विषयमा जानकारी गराएर के कसो गर्नुपर्ने त्यसको पहल अवश्य नै गर्नेछौँ। साथसाथै यहाँ जसले जसरी भए पनि सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आउने नानीहरू जो पनि हाम्रो बाहिरदेखि आउँदैछ उहाँहरूलाई पनि न्यानो स्वागत छ। तर म भन्न चाहन्छु उहाँहरूलाई बाहिरदेखि आउनुभन्दा अगावै हामीलाई बताइदिए हामीले त्यस अनुसार रुटिनसित टर्न वाइज गर्नु सक्नेछौँ भन्न चाहन्छु उहाँहरूलाई। अझै पनि आउनेहरू धेरै रहेछन् र उहाँहरूलाई फेरि पनि यस मिडिया मार्फतबाट सूचना दिन चाहन्छु कि आउनुभन्दा अगाडि एकपालि हामीभन्दा ठुलो दाजुहरू जो क्वारेन्टाइन सेन्टरको निम्ति खटिरहनु भएको छ उहाँहरूलाई अवगत गराइदिने हुन्छ भन्ने आशा राख्दछु। यति भन्दै बिदा पाऊँ। धन्यवाद। मिरिकमा जति पनि कोरोना पोजिटिभ भेटाएका छन् उनीहरूको परिवारहरूलाई आज सब टेस्ट गरिएको अनि भोलि मात्र रिपोर्ट आउने। मिरिक प्राथमिक स्वास्थ्य केन्द्रका ल्याब टेस्ट नोयल सिमकले बताएका छन् भने यस विषयबारे उनले थप जानकारी पनि दिएका छन्। त्यो सबै घरको फ्यामिलीको जानुभयो माथि
छुट्टीमा रह होइन कार्टुन छ नि यो पार्टी गाँस ल्याएर आऊ के आज टोटल हामीले 23 जना गरेको छौँ। यो जतिजना उनीहरूको फ्यामिलीसँग रिलेटेड छ र उनीहरूसँग कन्ट्याक्टमा थियो 23 जना कम्प्लिट भयो। सायद भोलिसम्म उनीहरूको रिपोर्ट क्लियर भएर क्लियर छ के छ त्यो आउँछ होला। भोलि चाहिँ अलमोस्ट 4 बजीसम्म त आउनुपर्ने आशा छ। अहिले गाडी रेडी भयो, गाडीमा जान्छ। यो फ्यामिली मेम्बर्सलाई मात्रै गर्नुभयो कि हस्पिटल स्टाफ पनि कन्ट्याक्टमा छ? कोही कन्ट्याक्टमा छ भने हामीले इन्फर्मेसन दिँदा त भयो। उनीहरूसँग कोही रिलेटेड छ भने चाहिँ अहिले हामीले एकदमै बेसी कन्ट्याक्ट लगाएर गराउँदैछौँ। आज 23 जना उनीहरूको फ्यामिली कन्ट्याक्ट गयौँ। अब भोलि कुन छ अलग्गै त्यस्तो छ। त्यस्तो प्रकारले मिलाएर एडजस्ट गर्दैछौँ। रिजल्ट बाई लेटेस्ट चाहिँ कहिले आइपुग्छ? भोलि 4 बजीसम्म आउनै पर्ने हो। इमर्जेन्सी हो यो। हुन्छ, थ्याङ्क यू। विगत 23 जुन 2020 को दिन बाघपुल मर्मतीको कार्य भइरहेको थियो भने उक्त दिन एलेनबारी बडा लाइन निवासी बिकुल उडान नामक व्यक्ति नाउमा एक्लै भएको समयमा कालीझोडाको ड्याम खोलिएको कारणले अचानक बाढले बगाएर ती व्यक्तिलाई टिस्टा नदीमा डुब्यो भने सिबोक थानामा एफआईआर दर्ता गरे बापत गत 24 जुन 2020 को दिन 6 बजेसम्म खोजेर पनि नभेटाएको खबर प्राप्त भएको छ। डर लगे लगा छोट ताला में पानी ढूक कर निकल भी जाएगा। ओ आप लेके पूरा बाहर निकल रहे हैं बंद है करियाला ढाप वो करियाला जो ढाप पूरा बंद हो जाली सन। त्यही त अघि सुने कि अचम्मै लाग्यो। जयन्त सर सिरियस हो कि त्यो अर्को एउटा थियो कुनै के भन्थ्यो के चक्रवर्ती कि के भन्थ्यो आगे तो है होती होगी नि। 3 जना जम्मा 3 जना मान्छे थिए र 2 जना सिरियस छ र 1 जना डेड भयो। कारण से ऑटो नीचे बह के चला गया। क्या काम कर रहा था वो लोग? वो रिपेयरिंग बागपुल का रिपेयरिंग से काम चल रहा। पाथर बुकने वाला? हाँ। कितना आदमी था यहाँ? कितना आदमी था? 4-5 आदमी था एक बोट में। उसके बाद वो बह के चला गया। तो पानी की पानी डैम खोल दिया ना ऊपर से, वो पानी भर गया। हाँ, पानी भर गया। अभी की मिला अभी तक? कल 2 बजे सब बह गया, अभी तक तो मिला नहीं। थाना में जाना है? थाना एफआईआर किया है। तो बोल रहा है कि एनडीआरएफ का टीम आ रहा है जल्द। कल तो खोजा हुआ? कल तो हम लोग प्राइवेटी हिसाब से खोजा लेकिन नहीं मिला। आज शुरू हुआ? हाँ, आज आया आ रहा है। कहाँ का रहने वाला है वो? हम लोग एलनबाड़ी बड़ा लेन का। और जो फंस गया उसका? वो भी एलनबाड़ी बड़ा लेन का है। उसका क्या नाम है? बिकुल उरांव। और आपका नाम? आपका नाम लेट कर्मा उरांव। और आपका नाम? मेरा नाम धीरेन उरांव। गोजम्मू कालिम्पोङ जिल्ला समितिले राहत समिति गठन गरियो भने उक्त समितिका जिल्ला अध्यक्ष सञ्चबीर सुब्बा, महासचिव गायत्री मुखिया, सांगठनिक सचिव विनय घिसिङ, दिपेन शेर्पा र पंकज छेत्री रहनेछ भनी जिल्ला प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्।
राहत समिति कालेबुङ जिल्ला राहत समिति गोर्खा जनमुक्ति मोर्चा समितिको तर्फबाट राहत कमिटी गठन गरेका छौँ र राहत कमिटीमा हामीले जिल्ला अध्यक्ष सञ्चोली सुब्बा, जिल्ला महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, सँगसँगै गत वर्षदेखि नै काम गरिरहेका हाम्रो भाइ पङ्कज छेत्री अनि दाजु दिपेन शेर्पा गरेर 5 जनाको एउटा कमिटी आज बनिएको छ र यो कमिटीले कालेबुङ जिल्ला अन्तर्गत विभिन्न ठाउँमा के कस्तो आपदा आइपर्छ त्यसको रिपोर्ट उहाँहरूकोमा आइसकेपछि गएर छानबिन गर्ने, राहत पुर्याउने, सहयोग पुर्याउने अनि आपद परेकाहरूलाई के कस्तो सहयोग जिटिए मार्फत गर्न सकिन्छ अथवा पार्टी पक्षबाट गर्न सकिन्छ यसको चाँजो मिलाउनेछ। यसको साथसाथै समष्टि स्तरमा पनि यो कमिटी बनिनेछ। समष्टि स्तरमा समष्टि अध्यक्ष, समष्टि महासचिव, समष्टिको जुन सर्भिलेन्स कमिटी छ, सर्भिलेन्स कमिटीको मेम्बर उहाँहरूलाई लिएर समष्टि स्तरमा पनि कमिटी बनिनेछ अनि समष्टि स्तरको कमिटीका सचिव, सभापति अनि सर्भिलेन्स मेम्बरको परिषद सदस्य अनु छेत्रीज्यू जो हुनुहुन्छ उहाँले विशेष गरेर आइसिडिएस लगायत हेल्थ कर्मीहरूको जुन प्रकारले एउटा सङ्गठन विस्तार सँगसँगै कतिवटा काममा उहाँलाई दायित्व दिएको छ, उहाँले काम गर्दै आउनुभएको छ र आशा वर्करहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग पनि उहाँले बैठक गर्नुहुनेछ। जब समष्टि स्तरमा कमिटी बनिसकेपछि जिल्ला स्तरको जति बेला कमिटी गठन हुन्छ त्यो समयमा अनु छेत्रीज्यूको उपस्थिति रहनेछ, बिओ मेम्बर, र उहाँको उपस्थितिमा नै उहाँले कतिवटा मार्गदर्शन पनि गर्नुहुनेछ अनि त्यो कमिटी पनि गठन हुनेछ। सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पुबोङ आलुबारीमा समष्टि सभापति बुद्ध तामाङ, सचिव पूर्व छिरिङ शेर्पाले क्वारेन्टाइनमा बसेका व्यक्तिहरूसँग बात गर्दै उनीहरूको समस्याबारे सोधखोज गर्दै भ्रमण जारी राखेका छन् भने आज सुके मानेभन्ज्याङ समष्टि हेल्प डेस्कको पहलमा क्वारेन्टाइनमा बसेका कुलुङ पाखा निवासी दिपेश तामाङ लगायत अन्यहरूसँग भेटेर उनीहरूको समस्याबारे जानकारी लिएका छन्। हजुर, तपाईँ चाहिँ समाजको? म समाजको प्रेसिडेन्ट हो। तपाईँको यो समाजको नाम चाहिँ के हो? मेरो समाजको नाम चाहिँ इन्द्रेणी परिवार वेलफेयर समिति। ए हुन्छ। तपाईँको यो जति पनि आउनेहरूलाई यो क्वारेन्टाइनमा तपाईँहरूको समाजबाट सहयोग पुर्याउनु भइरहेको छ? हजुर, सहयोग पुर्याइरहेको छौँ। अन्त जस्तै अहिले यो जुन चाहिँ क्वारेन्टाइनको एउटा होम क्वारेन्टाइनको एउटा नियम पालन गर्नुपर्ने जति पनि थियो त्यसको आधार अनुसार चाहिँ अब हामीले गर्दैछौँ। अनि आएर भाइहरूलाई यसो चेकचाक पनि गर्दैछौँ। साथै गाउँबाट सबैजनाले आफ्नो अब हेरेर सबैजनाले उहाँहरूसित जोगाजोगी हुँदैछ र राम्रोसँग बातचितहरू गर्दैछौँ। उनीहरूको जति अब क्वारेन्टाइनमा जति बस्नुपर्ने छ त्यो बसिसकेपछि चाहिँ हामी हेल्थकोहरूसित सल्लाह गर्छौँ र कसरी निकाल्नुपर्ने के गर्नुपर्ने हामी हेल्थलाई सल्लाह मागेर अन्त आइसिडिएसलाई सल्लाह मागेर हामी त्यो किसिमले चाहिँ गर्छौँ। र अहिले तपाईँले यहाँ उहाँहरूलाई बस्नेहरू व्यवस्थापनहरू राम्रो प्रकारले गर्दै हजुर, राम्रै हुँदैछ एकदम। उनीहरूको लागि कोही सुर्ता गर्नु पर्दैन, हामीले सबै गर्दैछौँ। समाज पनि बसेको छौँ, साथै उसको घर परिवार पनि बसेको छ। त्यसले गर्दाखेरि उनीहरूको घर परिवारले जे हजुर, मेरो नाम दिपेश तामाङ हो। कहिले आउनु भएको छ तपाईँ? म तपाईँको 7 तारिक आइपुगेको। 7 तारिक हो। र अहिले तपाईँ यहाँ क्वारेन्टाइनमा के तपाईँहरूलाई असुविधाहरू केही त्यस्तो? असुविधाहरू त्यस्तो केही पनि छैन हामीलाई है। समाजहरूबाट अथवा हेल्थहरूबाट पनि हामीलाई राम्रै सपोर्टहरू छ। अहिलेसम्म त्यस्तो असुविधा केही छैन। समाजहरूबाट पनि तपाईँले सहयोग पाउनुभयो? हजुर, सहयोगहरू राम्रै पाइरहेको छ। यहाँ त्यस्तो केही छैन? त्यस्तो केही छैन। अन्त अरू तपाईँको केही अब यहाँ बस्दा तपाईँलाई केही त्यस्तो छ अनुभवहरू केही भन्नु चाहनुहुन्छ? होइन, त्यस्तो केही छैन, प्रब्लम केही छैन हामीलाई। हजुर, जति पनि हुन्छ। तपाईँको नाम? मेरो नाम दिवाकर रसाइली। तपाईँ चाहिँ यहाँ कहिले आउनु भएको थियो? म आइपुगेको तपाईँको 14 तारिकको। हजुर। त्यस्तो प्रब्लमहरू त केही भएन। जिटिएले पनि तलबाट सबैले राम्रै नै गरेर यहाँसम्म पुऱ्याउनु भयो। यहाँ पनि समाजहरूले सबैले नै सहायता गर्नुभयो। सबै नै राम्रो नै छ। आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टा रङ्गित टेलिभिजन प्रतिबिम्ब पहाडको।